जनचासोका साथमा निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। दर्शकबिन नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। आर्थिक तथा सामाजिक विकासका विविध विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक साताको शनिबार यसै समयमा नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा हामी नियमित श्रृङ्खला भूकम्प विशेष सुरक्षित गर्भवतनका बारेमा तयार पारेको रिपोर्ट र युवा रोजगारीका बारेमा तयार पारिएको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवात गरौँ नियमित श्रृङ्खला भूकम्प विशेषबाट। विद्यालय विद्यार्थीहरूका लागि मात्र नभएर सिङ्गो समुदायका लागि पनि एउटा सिकाइ केन्द्र हो। कुनै अभियानको सुरुवात विद्यालय तहबाट गर्न सकियो भने त्यसले समुदायलाई पनि एउटा सन्देश दिन सक्छ। यस्तै प्रयास भूकम्पीय जोखिम न्यूनीकरणका सवालमा सुरु भएको छ। हेरौँ यो रिपोर्ट। तथ्य र तथ्याङ्कहरूका आधारमा नेपाल उच्च भूकम्पीय जोखिमयुक्त मुलुकमा पर्दछ। विगतका समयमा गएका भूकम्प र त्यसबाट भएको मानवीय तथा भौतिक क्षतिले पनि यो कुराको पुष्टि गरिसकेको छ। समाजको हरेक क्षेत्र भूकम्पीय जोखिमबाट मुक्त छैनन्। त्यसमध्ये पनि विद्यालय क्षेत्र उच्च भूकम्पीय जोखिममा रहेको छ। भूकम्प सम्बन्धीका विविध अध्ययनले देखाए अनुसार मुलुकभरका करिब 60,000 विद्यालय भवन भूकम्पको उच्च जोखिममा छन्। यसै तथ्यलाई दृष्टिगत गरे नेपाल सरकारले विभिन्न विकास साझेदारी संस्थाको सहयोगमा विद्यालय भूकम्पीय सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याएको छ। यसको उदाहरणको रूपमा भक्तपुर स्थित आदर्श आजाद उच्च माविलाई लिन सकिन्छ। नान्याङ टेक्नोलोजिकल युनिभर्सिटी सिङ्गापुर तथा टाम्सेक फाउन्डेसन सिङ्गापुरको आर्थिक सहयोग र शिक्षा विभाग तथा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको प्राविधिक सहयोगमा विद्यालयको यो भवनलाई प्रबलीकरण गरिएको छ। प्रबलीकरण गरिएको विद्यालय भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै नान्याङ टेक्नोलोजिकल युनिभर्सिटी सिङ्गापुर तथा टाम्सेक फाउन्डेसन सिङ्गापुरका प्रतिनिधिहरूले नेपाल भूकम्पीय जोखिमका हिसाबले उच्च खतरामा रहेको बताउँदै विद्यालय भवनलाई सुरक्षित बनाउन विकसित मुलुकमा विकास गरे प्रयोग गरिएका भवन प्रबलीकरण सम्बन्धी अत्याधुनिक प्रविधि नेपालमा विस्तार गरे विद्यालय भवनहरू कम लागत र थोरै समयमा प्रबलीकरण गर्न निरन्तर सहयोग जारी रहने बताउनुभयो। Nepal has been struck by the several high-intensity earthquakes in the past, and the people that have to face the severe hardship in terms of loss of life goals. With introduced technologies that is a simple, easy, replicable, and cost-effective, is a primitively that is looser and can be due to earthquake and prevented and mitigated as far as possible. And I know that in Nepal, it is very important that we provide you with a safe environment in the form of a very safe, structured building where you can actually study, you grow, you play, knowing that you are safe should anything, in terms of a disaster happen. उक्त अवसरमा शिक्षा विभागका निर्देशक कमल प्रसाद पोखरेलले विद्यालयका भवनको जोखिम अवस्थाको पहिचान गर्ने काम भइसकेको र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारवाला सङ्घ संस्थासँग हातेमालो गरी विद्यालय भवनलाई भूकम्प प्रतिरोधी बनाउने कार्य भइरहेको बताउनुभयो। हाम्रो 35,000 विद्यालयहरू छ नेपालभरिमा र 35,000 विद्यालयको स्कुल बिल्डिङहरू काउन्ट गर्ने हो भने हाम्रो 80,000 जति भवन सङ्ख्या रहेको हामी पाउँछौँ र त्यो 80,000 भवनहरूमध्ये हामीले चाहिँ यो भूकम्प प्रतिरोधात्मक कति छ भनेर विचार गर्दाखेरि आधाभन्दा पनि कम छ, जुन चाहिँ ज्यादै दुःखको कुरा हो। र ती सबै बिल्डिङहरू एउटा भूकम्पको दृष्टिकोणले पूर्ण सुरक्षित बनाउनु पर्ने आजको हाम्रो चुनौती हो र यो काम चाहिँ हामीले शिक्षा विभागले सुरु गरिसकेको छ। यसमा हाम्रो विभिन्न संस्थाहरू पनि हामीसँग सँगै हुनुहुन्छ। यहाँहरूले पनि अघि हेरिरहनु भएको छ, स्वदेशी लगायत विदेशी संस्थाहरू पनि सरकारसँग सँगसँगै काम गर्ने मानेमा अगाडि आउनुभएको छ। यसमा महत्त्वपूर्ण सहयोग नेपाली संस्थाहरूकै एउटा चाहिँ यो भूकम्प सम्बन्धी बढी अनुभवी संस्थाको रूपमा हामी लिन्छौँ एनसेटलाई।
एनसेटको प्राविधिक सहयोग ज्यादै महत्त्वपूर्ण रूपमा रहेको छ हामीलाई यो कामको लागि। अहिले मात्रै हामीले 700वटा स्कुलमा यो कार्यक्रम लागू गरेका छौँ। त्यसमध्येको 6वटा स्कुलमा भनौँ न 260वटा पहिलो चरणको स्कुलहरू हो। यो काठमाडौँ उपत्यकाभित्रको 260 मध्येको अधिकांश आधाभन्दा बढी बिल्डिङहरू निर्माण कार्य सुरु भइसकेको अवस्था छ। कतिपय बाँकी बिल्डिङहरूको एसेसमेन्ट भन्छौँ जुन त्यो हुने कामहरू भइरहेको अवस्थामा हामी छौँ। पहिलो चरणमा 260 बिल्डिङहरूलाई भूकम्पबाट प्रतिरोध क्षमता भएको बिल्डिङहरू बनाइसकेपछि हामी अरू सबै बिल्डिङहरूमा जाने र अर्को चरणमा 700 पुर्याउने, यो काठमाडौँभित्र मात्र सीमित नगरेर बाहिरका जिल्लाहरूमा पनि जाने गरी त्यसरी कार्यक्रमहरू अगाडि सारिएको छ। कार्यक्रममा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक रमेश गुरागाईले अब बन्ने विद्यालयलाई भूकम्प प्रतिरोधी बनाउने, बनिसकेका तर भूकम्प प्रतिरोधी नभएकालाई प्रबलीकरण गर्न सक्ने हो भने धेरै हदसम्म विद्यालयलाई भूकम्पको जोखिमबाट सुरक्षित गर्न सकिने धारणा व्यक्त गर्दै सुरक्षित विद्यालय भवनका लागि एनसेटले सघाउँदै अघि बढिरहेको बताउनुभयो। शिक्षा विभागसँग सँगै मिलेर विद्यालयहरूलाई कसरी भूकम्प प्रतिरोधी बनाउन सकिन्छ होला, नयाँ बनाउनेलाई त अब बलियो बनाउने हो, तर भइराखेका थुप्रो विद्यालय भवनहरू छन् तिनीहरूलाई कसरी बलियो बनाउन सकिएला भन्ने कुरा धेरै वर्ष अगाडिदेखि त्यसको चाहिँ सोधखोज, त्यसको अनुसन्धान र त्यसमा चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ कार्यान्वयन हामीले संयुक्त रूपमा शिक्षा विभागसँग मिलेर गर्दै आइरहेका छौँ। सुरुमा 1-2 विद्यालय गर्दै हामी यो ठाउँसम्म आइसकेका छौँ। भूकम्प जान्छ नेपालमा, तर अहिले के थाहा भएको छ भन्दाखेरि हामी यसबाट सजिलैसँग बच्न सक्छौँ। सर मिसहरू, व्यवस्थापन समितिका सरहरू, भाइ बहिनीहरू सबैले यो विद्यालयमा बनिसकेको विद्यालय हो र यही भवनमा पनि बाहिरबाट टाँसेर केही डन्डी, अलिकता चाहिँ ढलान अनि प्लास्टर गर्दाखेरि यो भूकम्पबाट चाहिँ नढल्ने विद्यालय हामीले बनाएका छौँ। यो सिलसिलामा हामीले गरेको काम साँच्चै ठिक हो कि होइन, यति गर्दाखेरि हुने हो कि होइन, साँच्चै नै भुइँचालो जाँदाखेरि थाम्छ कि थाम्दैन होला भन्ने कुराहरू अनुसन्धान गर्ने र त्यसमा चाहिँ देश विदेशमा अन्त अरू ठाउँहरूमा भएका कुराहरू कसरी भएको होला भन्ने कुराहरूलाई चाहिँ हेर्ने त्यो क्रम पनि शिक्षा विभाग र चाहिँ हाम्रो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले गर्दै आइरहेको छ। शिक्षा विभागका सिनियर डिभिजनल इन्जिनियर जप्पर सिंह विश्वकर्माले विद्यालयलाई भूकम्पको जोखिमबाट सुरक्षित बनाउन सरकारवालाहरू बीच सहयोग र सहकार्य अपरिहार्य रहेको धारणा व्यक्त गर्नुभयो। हाम्रो प्रारम्भिक तथ्याङ्कले के भन्छ भने नेपाल अधिराज्यभरि करिब 40-50 हजार विद्यालयहरू रेट्रोफिट गर्नुपर्ने छ। त्यसै गरी विभिन्न अरू क्यापासिटी बिल्डिङको कुराहरू पनि गर्नुपर्छ, जनचेतनाको कुराहरू पनि गर्नुपर्ने छ। यसकारण धेरै ठुलो चाहिँ हाम्रो चाहिँ लगानी र सहकार्यको आवश्यकता पर्छ र यो कार्यको लागि चाहिँ हामी के चाहन्छौँ भने हामी सबैसँग हातेमालो गर्न चाहन्छौँ। तर समस्या के छ भने हामीले यसलाई कसरी चाहिँ सस्तो गराउने, टेक्नोलोजीलाई कसरी सस्तो बनाउने, कसरी चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ एउटा चाहिँ एक्सन प्लान बनाएर एउटा चाहिँ प्रोग्राम बनाएर यसलाई सम्पन्न गर्ने, हाम्रा सबै विद्यालयहरूलाई कसरी चाहिँ सुरक्षित स्थलको रूपमा, विपदको दृष्टिकोणले कसरी सुरक्षित विद्यालयको रूपमा चाहिँ हामीले बनाउने, त्यो ठुलो चुनौती छ र ठुलो धनराशि हाम्रो यसमा खर्च हुनेवाला छ। यसकारण चाहिँ हामी के चाहन्छौँ भने हामी चाहिँ यो क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरू, विकास साझेदारहरू, इन्स्टिट्युसनहरू, युनिभर्सिटीहरूसँग हामी हातेमाली गर्न चाहन्छौँ। यसैको फलस्वरूप चाहिँ हाम्रो चाहिँ यो एनटियुसँग, तामसेक फाउन्डेसनसँग हाम्रो सहकार्य भइरहेको छ र यसलाई हामी अझै चाहिँ निरन्तरता दिन चाहन्छौँ। अझै यो कार्यक्रमलाई चाहिँ एक्सपान्ड गर्न चाहन्छौँ। कार्यक्रममा विद्यालय भवन प्रबलीकरण कार्यमा सहभागी डकर्मी, ज्यामी लगायतलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। मुलुकभर करिब 82,000 भन्दा बढी विद्यालय भवन रहेका छन्। उच्च भूकम्पीय जोखिममा रहेका यी विद्यालयहरूलाई सुरक्षित गर्नका लागि भइरहेका प्रयास सकारात्मक छन्। तर यस्ता प्रयास काठमाडौँ उपत्यकामा मात्र सीमित नराखी दूरदराजका क्षेत्रमा समेत विस्तार गर्न आवश्यक छ।
भूकम्प विशेष श्रृङ्खलाको पहिलो भागमा हामीले विद्यालय भूकम्प सुरक्षा कार्यक्रमबारेको रिपोर्ट प्रस्तुत गर्यौं। अब हेरौँ भूकम्पीय सुरक्षाबारेको यो अर्को सामग्री। बढ्दो सहरीकरणले अहिले राजधानी काठमाडौँ सहर अस्तव्यस्त भएको छ। त्यसो त नेपालको सबैभन्दा उच्च जनघनत्व भएको स्थान पनि काठमाडौँ उपत्यका नै हो। विकासको क्रम सँगसँगै सहरीकरण बढ्नु कुनै नौलो कुरा होइन, तर सहरीकरण वा हाम्रा सहरहरूको अवस्था पनि व्यवस्थित हुनु आवश्यक छ। जताततै आफू खुसी बस्ती विस्तार गर्ने क्रम बढेकाले उपत्यकामा खाली स्थानको अभाव हुन थालेको छ। विपदका समयमा तपाईँ र तपाईँको परिवारलाई आश्रय लिने सबैभन्दा सुरक्षित वा खुला स्थान कहाँ होला, यस बारेमा कहिले विचार गर्नुभएको छ? यदि विचार गर्नुभएको छैन भने तत्कालै तपाईँका वरिपरिका यस्ता सुरक्षित स्थानको पहिचान गरी विपदका समयमा वा विपदपछि त्यही स्थानमा भेला हुने बारे योजना बनाउन ढिला नगर्नुहोस्। भूकम्प जुनसुकै बेला जान सक्ने भएकाले यस्ता सुरक्षित स्थानको पहिचान र पूर्व योजना बनाउन ढिला गर्नु हुँदैन। कहाँ कहाँ छन् त राजधानीमा यस्ता सुरक्षित स्थान? काठमाडौँको सबैभन्दा सुरक्षित स्थान भनेको टुडीखेल नै हो। विनाशकारी भूकम्प आएमा टुडीखेल वरपरका बस्तीहरू असन, इन्द्रचोक, न्यू रोड, महाबौद्ध, बागबजार, पुतली सडक क्षेत्रका सर्वसाधारणले टुडीखेल र खुल्ला मञ्चलाई सुरक्षित स्थानको रूपमा प्रयोग गर्न सक्ने देखिन्छ। अझै देशकै सबैभन्दा पुरानो वीर अस्पतालले समेत विपदका कारण घाइते भएका सर्वसाधारणहरूको आकस्मिक उपचारका लागि यी स्थान प्रयोग गर्न सक्ने सम्भावना छ। यसका लागि पूर्व योजना पनि आवश्यक छ, तर यी फरक स्थानमा जाने बाटोहरूको भने पहिला नै पहिचान गर्नु आवश्यक छ। फेरि यी बाटोहरू पनि भूकम्पका कारण घर भत्कदा अवरुद्ध हुन सक्छन्। यस्तो अवस्थामा वैकल्पिक बाटोको पहिचान पनि त्यत्तिकै आवश्यक छ। जस्तै तपाईँ अहिले असनको यो चोकमा हुनुहुन्छ भने तपाईँ भोटाइटीको यो गल्ली प्रयोग गरेर टुडीखेलसम्म जान सक्नुहुन्छ। तर विपदका कारण हुलदङ्गा भई वा घर भत्केर यो बाटो अवरुद्ध भएमा असन वरिपरिका बासिन्दाले महाबौद्ध निस्केर वीर अस्पताल पछाडिको यो बाटोलाई नै प्रयोग गर्न सक्नुहुन्छ। यसो भन्नुको मतलब यदि विपद आइहाल्यो भने कुनै पनि वैकल्पिक बाटोको प्रयोग गरी टुडीखेलसम्म पुग्ने योजना बनाउनु पर्छ भन्ने हो। जमल क्षेत्रका बासिन्दाका लागि रत्न पार्क वा खुल्ला मञ्च सुरक्षित स्थान हुन सक्छ। त्रिपुरेश्वर क्षेत्रका बासिन्दाका लागि दशरथ रङ्गशाला वा सैनिक ब्यारेक अगाडिको यो खुल्ला चौर सुरक्षित स्थान हुन सक्छ। माइतीघर र सिंहदरबार क्षेत्रका बासिन्दाहरूले पनि यही स्थानलाई प्रयोग गर्ने योजना बनाउँदा राम्रो हुन्छ। यसैगरी बागबजार पुतली सडक क्षेत्रका बासिन्दाले भ्रिकुटी मण्डप वा टुडीखेललाई नै खुल्ला स्थानको रूपमा प्रयोग गर्न सक्ने देखिन्छ। तपाईँ यस क्षेत्रको बासिन्दा हुनुहुन्छ भने यी खुल्ला स्थानसम्म कसरी पुग्ने भन्नेमा पहिले नै बाटोहरू पहिचान गरी विपद पूर्व तयारी गर्नु बुद्धिमानी हुन्छ। पुतली सडक क्षेत्रका बासिन्दाका लागि भ्रिकुटी मण्डपसम्म पुग्ने सबैभन्दा सुरक्षित बाटो प्रदर्शनी मार्ग हुन सक्छ। शङ्करदेव क्याम्पस हुँदै पुरानो बस पार्क निस्कने यो बाटो अलि साँघुरो भएकाले यस क्षेत्रका बासिन्दाले पनि प्रदर्शनी मार्गलाई वैकल्पिक बाटोको रूपमा पहिचान गर्न सके बढी सुरक्षित हुन सक्ने देखिन्छ। तर माथि भनिएका खुल्ला स्थानहरूमा तत्काल छिर्न भने कठिन देखिन्छ। यी खुल्ला स्थानहरूमा बार बन्देज गरिएको छ, सीमित संख्यामा गेटहरू राखिएको छ। यसले गर्दा आश्रयका लागि आएका सर्वसाधारणहरूलाई सुरक्षित स्थानसम्म छिर्न समस्या पर्ने देखिन्छ। यस बारेमा भने सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको छ, तर पनि प्रचार प्रसारको अभाव र आर्थिक विपन्नताले गर्दा सुरक्षित गर्भपतन सेवामा सबैको पहुँच पुर्याउन सकिएको छैन। हेरौँ यो रिपोर्ट। मुलुकमा अहिले पनि महिलाहरू प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञानको अभावले जोखिममा पर्ने गरेका छन्। एक तथ्याङ्क अनुसार मुलुकमा कानुनी रूपमै सुरक्षित गर्भपतन सेवा सन् 2004बाटै सुरु भए तापनि अझै पनि करिब 65% महिला यसबारे जानकार छैनन्। 2011 को नेशनल डेमोग्राफिक एन्ड हेल्थ सर्वेले चाहिँ 62% का महिलाहरू विवाहित महिलामा अझै पनि गर्भपतन सम्बन्धी ज्ञान नभएको, कानुनीले मान्यता पाएको छ भने ज्ञान नभएको पाएको छ। तर हालै हाम्रो आज जो हामीले प्रेस रिलिज गरिरहेको छौँ त्योको डेटाले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ 2400 जना पुरुष र महिलाको यो मत सर्वेक्षण गर्दाखेरि 61% जनसमुदायलाई चाहिँ गर्भपतन कानुनी मान्यता पाएको छ भन्ने चाहिँ देखेको छ जनमतबाट।
गर्भपतनले कानुनी मान्यता पाउनुभन्दा अघिसम्म कैयौँ नेपाली महिलाहरू गर्भपतन गराएकै आरोपमा जेल सजायमा परे। कतिपयको असुरक्षित गर्भपतन गराउँदा मृत्यु समेत भएको छ। असुरक्षित रूपमा गर्भपतन गराउँदा महिलाको जीवन नै जोखिममा परेका घटना हाम्रो समुदायमा अझै पनि भेटिन्छन्। तर राज्यले सुरक्षित गर्भपतन सेवा 75 जिल्लामा विस्तार गरेपछि भने महिलाको प्रजनन स्वास्थ्यमा सुधार आएको छ। हाल यो सेवाबाट लाभ लिने महिलाहरूको सङ्ख्या करिब 6 लाख पुगेको छ। तर यस्तो सङ्ख्या सहरी क्षेत्रमा बढी देखिन्छ। खुसीको कुरा यो छ कि गत 2-3 वर्षमा चाहिँ कोही पनि नेपाली महिला चाहिँ गर्भपतनको कारणले चाहिँ मृत्यु भएको छैन, त्यो पाएको छैन। मिडियाबाट पनि त्यसरी उल्लेख भएको छैन र त्यो राम्रो कुरा हो। नेपाल सरकारले पनि गर्भपतन या सुरक्षित गर्भपतनको सेवाको पहुँच चाहिँ बढाउँदै गएका छन् र अहिले पनि तपाईँका 6 लाखभन्दा बढी महिलाले सुरक्षित गर्भपतन सेवा लिइसकेको छ भने यो 700 भन्दा बढीवटा ठाउँहरूमा चाहिँ सूचीकृत भएका सङ्घ संस्थाहरूबाट चाहिँ सुरक्षित गर्भपतनको सेवा उपलब्ध भइरहेछ। तर दुःखको कुरा चाहिँ यो सेवा चाहिँ नम्बर 1 सहरी क्षेत्र र तपाईँका यो सदरमुकामहरू मात्र केन्द्रित भएको छ, दुर्गम गाउँहरूमा चाहिँ छैन। त्यो पनि अझै पनि सरकारी क्षेत्रहरूमा सरकारी निकायहरूमा स्वास्थ्य केन्द्रहरूमा चाहिँ सुरक्षित गर्भपतन सेवा चाहिँ निःशुल्क छैन। गरिब महिलाले पनि शुल्क तिर्नुपर्ने बाध्यता परिरहेछ। मुलुकमा अहिले सुरक्षित गर्भपतन सेवा उपलब्ध गराउने संस्थाको सङ्ख्या करिब 700 छ। यस्ता संस्थाले शुल्क लिएर मात्रै सेवा दिने गरेका छन्। सरकारी स्वास्थ्य संस्थामा पनि यस्तो सेवा लिन शुल्क तिर्नुपर्छ। यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले विशेष गरी गरिब तथा विपन्न वर्गसम्म यो सेवा विस्तार गर्न निःशुल्क बनाउन आवश्यक रहेको बताउँछन्। जति हदसम्म नेपाल सरकारले सुरक्षित गर्भपतनका लागि यो फन्डहरू राख्नुपर्ने हुनुपर्ने त्यति चाहिँ छैन। अहिले पनि नेपाल सरकारलाई एबोर्सन सम्बन्धी छुट्टै फन्डहरू त छँदै छैन। त्यही कारण चाहिँ हाम्रो अर्को पहल पनि के हो भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ सुरक्षित गर्भपतन लगायत अरू स्वास्थ्य क्षेत्रमा चाहिँ आफ्नो फन्डहरू गभर्मेन्टको फन्ड चाहिँ यसलाई चाहिँ अलिक बढी राख्नुपर्ने देखिन्छ। नभए चाहिँ अझै पनि गर्भपतन सेवा दिनुको लागि सरकारलाई चाहिँ गैर सरकारी संस्था तथा यो आइएनजिओहरूको अरू फन्डिङको मा चाहिँ डिपेन्ड गर्नु परेको देखिन्छ। अहिले सरकारी स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतन निःशुल्क हुनुपर्छ भन्ने बहस र कार्यक्रम बाक्लिन थालेको छ, जसको उदाहरण हो राजधानी काठमाडौँमा आयोजित नेपालमा गर्भपतन सम्बन्धी जनमत सर्वेक्षण 2071 विषयक यो पत्रकार सम्मेलन। र यो जनमत सर्वेक्षण 2014 को चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि गर्भपतन सम्बन्धी कानुनी व्यवस्थाको ज्ञान, सुरक्षित गर्भपतन सेवामा महिलाको पहुँच छ कि छैन भन्ने कुरामा जनताहरूको कस्तो खालको धारणा छ, कस्तो खालको विचार छ भन्ने कुराको बारेमा जानकारी हासिल गर्नु हो। यो थियो नेपालमा गर्भपतन सेवा र यसमा नागरिकको पहुँचबारेको रिपोर्ट। अब लागौँ युवाका सवालतर्फ। मुलुकमा रोजगारीको उचित वातावरण बन्न नसक्दा विदेशी युवाहरूको सङ्ख्या बढिरहेको छ। तर पछिल्लो समयमा सरकारी र गैर सरकारी निकायहरूले युवा रोजगारका कार्यक्रमहरू सञ्चालन गर्न थालेपछि भने स्वरोजगार युवा उद्यमीहरूको सङ्ख्या पनि उल्लेख्य छ। हेरौँ यो सामग्री। कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रबाट लाभ लिन सक्ने राम्रो सम्भावना छ। तर यी क्षेत्रको उचित विकास गर्न नसक्दा आर्थिक साथै बेरोजगारी लगायतका समस्या बढ्दै गएको छ। कुनै पनि क्षेत्रको विकासका लागि सबैभन्दा पहिले पूर्वाधार र दक्ष जनशक्तिको आवश्यकता पर्दछ। मुलुक अहिले यी क्षेत्रबाट सम्भावित लाभ लिने उद्देश्यबाट नीति तथा कार्यक्रम तर्जुमा गरी अघि बढेको छ। सरकारका यस्ता विकास नीति तथा कार्यक्रमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि सघाउँदै आएका छन्। यस्तै मध्येको एक संस्था हो स्विस कन्ट्याक्ट। पूर्वका 4वटा तराई जिल्ला सुनसरी, मोरङ, महोत्तरी र सर्लाही, यो 4वटा जिल्लामा हाम्रो कार्यक्रम छ। यो कस्तो भने यो चाहिँ नेपालका अब अलिक गरिब अनि अलिक पहुँच नपुगेका युवा युवतीहरूलाई चाहिँ यो सिप विकास तालिममा आबद्ध गराएर अनि उनीहरूलाई
यो रोजगारीसँग पनि आबद्ध गराएर उनीहरूको टोटल लाइफस्टाइल नै चेन्ज गरिदिने एउटा यो भयो स्किल्स डेभलपमेन्ट है, एउटा एरिया त्यो हो। स्विस कन्ट्र्याक्टले अरू 3वटा एरियामा पनि काम गर्छ। यो चाहिँ यो स्मल एन्ड मिडियम एन्टरप्राइज प्रमोसन भन्छ हामी, यो साना तथा मझौला औद्योगिक प्रतिष्ठानहरूको चाहिँ प्रवर्धन। त्यस पछाडि अर्को फाइनेन्सियल सर्भिसेस भन्ने यो के भन्छ फाइनेन्सलाई अङ्ग्रेजीमा अब हामी के अरे आर्थिक के अरे सहायता सम्बन्धी कार्यक्रम पनि हुन्छ, फाइनेन्सियल सर्भिस। अर्को चाहिँ एउटा यसको इम्पोर्टेन्ट एलिमेन्ट के छ भने रिसोर्स एफिसियन्सी भन्नाले जति पनि यो स्रोत साधनहरू छ तिनीहरूको चाहिँ उत्पादकत्व बढाउने र अनि कार्यक्षमता अभिवृद्धि गर्ने खालमा यो 4वटा एरिया हो स्विस कन्ट्र्याक्टको मेन। तर अहिले चाहिँ हामी नेपालमा यो त्यही सिप विकास सम्बन्धी त्यो एरियामा हामी फोकस गरेका छौँ अहिलेलाई। नेपालमा विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाको सङ्ख्या मात्रै 35,000 बढी छ। तर यसरी सञ्चालन भएका सङ्घ संस्थाका विकासे कार्यक्रम दिगो रूपमा अघि बढ्न नसक्दा लगानी अनुत्पादक साबित भएका छन्। यो कुरालाई बुझेको यो संस्थाले कार्यक्रमको निरन्तरताका लागि भने फरक ढाँचा र रणनीति अपनाएको छ। लोकल लेभलमै गएर त्यही नै हामीले डाइरेक्ट इम्प्लिमेन्ट गर्ने होइन कि त्यहाँ भएका संस्थाहरूलाई चाहिँ तयारी गरेर उहाँहरू मार्फत इम्प्लिमेन्ट गराउने भएको हुनाले दिगोपनाको चाहिँ यसमा वास्तवमा ठुलो एउटा के अरे हामीले लिङ्केज गराउँछौँ। त्यो हाम्रो स्ट्राटेजी चाहिँ यो छ। मुलुकले वैदेशिक रोजगारीको नाममा दैनिक 1500को हाराहारीमा युवा जनशक्ति गुमाउँदै आएको छ। यसले भविष्यमा मुलुकको विकासमा दूरगामी असर पार्ने निश्चित छ। त्यसैले यी युवाहरूलाई स्वदेशमै सिप क्षमताको अभिवृद्धि गरे मुलुकमै जीवनयापन गर्ने वातावरण निर्माण गर्न अपरिहार्य छ। यसका लागि सरकारका साथै यस्ता विकासे सङ्घ संस्थाले सीमित जिल्ला क्षेत्रमा सञ्चालन गरिएका विकास कार्यक्रमको स्वरूप र क्षेत्र विस्तार गर्न आवश्यक छ। हामी चाहिँ यसको कार्यक्षेत्र अरू जिल्लाहरूमा पनि जहाँनेरि अरू डोनरहरूको कम पहुँच भएको छ, जहाँ बढी आवश्यक छ, जहाँ त रोजगार युवाहरू एकदम त्यो शिक्षाबाट र अरू रोजगारीबाट वञ्चित हुनुभएको छ त्यहाँ जाने एउटा त्यो हो। अर्को चाहिँ अब हामी यो जस्तो कृषि क्षेत्रमा यो मार्केट डेभलपमेन्ट भन्छ त्यसलाई, जस्तो बजार विकास, बजार व्यवस्थापन र विकास अन्तर्गत त्यो त्यसमा पनि हामी लाग्छौँ मार्केट डेभलपमेन्ट। र अर्को चाहिँ अब यो 2टा एरियामा पहिले हामी छिर्छौँ र स्किल्समा त हाम्रो व्यापक यसको मैले भने अपस्केलिङ हुन्छ र जियोग्राफिकल एक्सपेन्सन मात्रै होइन प्रोग्रामेटिक एक्सपेन्सन पनि भन्छ। जस्तै अहिले हामीले हाम्रो यो कार्यक्रम अन्तर्गत उत्पादन हुने जनशक्तिहरू चाहिँ स्किल टेस्टिङ राष्ट्रिय सिप परीक्षणको तह 1 को प्रमाणीकरण राष्ट्रिय प्रमाणीकरणमा जानुहुन्छ भने तर अब हामी त्यसलाई त्यो तह पनि बढाउने त्यो रूपमा पनि जाने र जियोग्राफिकल जस्तै अहिले 4वटा जिल्ला छ भने अब हुनसक्छ 8वटा 10वटा जिल्ला हुनसक्छ त्यसमा जाने। र अर्को चाहिँ यो कृषि सेवा सम्बन्धी धेरै अपर्च्युनिटी छ यहाँ त्यसमा पनि जाने। र अरू अब त्यस पछाडि अरू जे पोटेन्सियलहरू आउँदै गर्छ त्यसमा हामी जाने भनेर हामी लागेका छौँ। यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।